हाई नमस्ते, खानाका पारखीहरूलाई अर्चनाज नेपाली किचनमा स्वागत छ। आज मैले धेरै लामो समयपछि मटन मोमोको रेसिपी लिएर आएको छु। यो मटन मोमो बनाउनको लागि यहाँले यो पुरै भिडियो हेर्नुपर्ने हुनेछ। आउनुहोस् अब हामी मटन मोमो बनाउनतर्फ लागौँ। र यो मोमो बनाउनको लागि चाहिने सामग्रीहरू यस प्रकार रहेका छन्। मैले यहाँ 1 किलो मटनलाई किमा बनाएर ल्याएको छु। त्यस्तै गरी प्याज लिएको छु आधी किलो, 200 ग्राम जति बन्दाकोपीलाई लिएको छु, र त्यस्तै गरी अलिकति धनियाँ काटेर लिएको छु, अदुवा लसुनको पेस्ट बनाएर लिएको छु, र थोरै मरिचको धुलोलाई लिएको छु, र मोमो मसलालाई लिएको छु। आउनुहोस् अब यो मोमो बनाउनतर्फ लागौँ। र यो किमामा अब म सम्पूर्ण सामग्रीहरूलाई मिक्स गर्दैछु। सबैभन्दा पहिला मैले प्याज राखेँ, बन्दाकोपी राखेँ, त्यस्तै गरी अदुवा लसुनको पेस्ट, धनियाँ, मोमो मसला, मरिचको धुलो, यो सबै राखेर म यसलाई मिक्स गर्दैछु। र मैले किमा चाहिँ मेसिनमा बनाएको किमा नलिएर यो आफै काटेको किमा रहेको छ, त्यसै भएर यो धेरै मसिनो पनि छैन। र मेसिनको किमा भन्दा यो अचानोमा काटेको किमा चाहिँ मिठो हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी मैले यसमा अब नुनलाई पनि राखेँ। र अब नुन राखिसकेपछि म यसलाई एकपटक राम्रोसँग मिक्स गर्दैछु। यो राम्रोसँग मोलिसकेको छ, र यहाँ देख्न सक्नुहुन्छ यो किमामा अलिअलि मासुको लामो लामो टुक्राहरू पनि रहेको छ। यो मेसिनमा पिसेको भए चाहिँ मसिनो हुन्थ्यो, तर यो हामीले अचानोमा काटेको हुनाले यस्तो हो। हाम्रो मोमोको किमा रेडी भइसकेको छ। अब हामी डो बनाउनतर्फ लाग्दैछौँ। त्यसको लागि मैले यहाँ 500 ग्राम मैदालाई लिएको छु, र यसमा म थोरै नुनलाई र थोरै तेललाई मिक्स गरेर मुस्दैछु। यसरी मुस्दाखेरि हाम्रो डो साह्रै राम्रो हुन्छ, नरम हुन्छ, र मोमो पनि मिठो हुन्छ। थोरै थोरै पानी राखेर यसलाई मिक्स गर्दैछु। मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि एग मोमो, इस्कुसको मोमो, क्वाटी मोमो, सी मोमोहरू हालिसकेको छु। यदि यहाँलाई त्यो पनि हेर्न मन लाग्यो भने मेरो यसै च्यानलमा हेर्न सक्नुहुनेछ। र यो मैले यहाँ पिठो पनि मुछिसकेको छु, र एकछिन म यसलाई यत्तिकै छोपेर राख्दैछु। 10 मिनट जति यत्तिकै छाडिदिन्छु। र 10 मिनट पछाडि मोमो बनाउनको लागि मेरो डो पनि रेडी भइसकेको छ। अब म यसलाई निकालेर एकछिन मुस्दैछु, र मुसेर म यसलाई 4वटा भागमा डिभाइड गर्दैछु। र यसरी गर्दाखेरि एकै पटकमा धेरैवटा एकै साइजको रोटीको पिस बन्ने हुँदा मोमो पनि एकै साइजको बन्छ र राम्रो देखिन्छ। त्यस कारणले यहाँले आफ्नो आफ्नो तरिका त प्रयोग गर्न सक्नु नै हुनेछ। यसरी गरेर पनि ट्राई गर्नुहोला। र म यहाँ एउटा डल्लालाई ठुलो ठुलो पारेर बेल्छु। र आफूसँग घरमा भएको गिलास, बटुका जेले भए पनि यहाँले यसलाई यसरी काटेर पनि प्रयोग गर्न सक्नुहुन्छ। र यो हामी काटिसके पछाडि पुनः त्यसबाट रहेको यो सानो सानो पिठोको टुक्राहरूलाई फेरि बेलेर यसरी नै गर्न सक्छौँ। र यसो गर्दाखेरि हामीले मोमोको डल्लाहरू सानो सानो बनाएर गरिरहनु पर्दैन, र चाँडो मोमो बनाउन पनि सकिन्छ। यसरी अब सबै रोटीहरू रेडी भइसकेपछि मोमो बनाउनको लागि मोमोको भाँडोमा सबैभन्दा पहिला थोरै तेल हालेर यसलाई सबैतिर फिजाउनु पर्छ। र अब मोमो यहाँले आफ्नो इच्छा अनुसार आफ्नो आफ्नो सेपमा बनाउन सक्नुहुन्छ। मलाई चाहिँ गोलो मोमो नै मनपर्ने हुँदा म यसरी बनाउँदैछु। यो तरिकाको मोमो बनाउन मलाई धेरै सजिलो लाग्ने हुँदा प्राय म यस्तै खालको मोमो बनाउँछु।
यसरी नै अब यो सबै रोटीहरूलाई म मोमोको सेप दिँदैछु। सबै मोमोहरू बनाइसके पछाडि मैले अघि नै यहाँ पानी पनि बसाइसकेको थिएँ। पानी उम्लिसकेको छ र सबै भाँडामा मोमोहरू भरिसकेको छ। अब म यसलाई पकाउन गइरहेको छु र उम्लिएको पानीमा मोमो पकाउनको लागि 15 मिनट जति लाग्छ, किनभने मटन मोमो हो। मैले यसलाई सुरुमा बोइल पनि गरेको छैन र फ्राई पनि गरेको छैन, त्यस कारणले म यसलाई 15 मिनटपछि हेर्दैछु। 15 मिनटपछि हेर्दाखेरि हाम्रो मोमो मजाले पाकिसकेको जस्तो देखिरहेको छ। यहाँलाई थाहै छ मोमो भनेको तातै खाँदाखेरि मिठो हुन्छ। अब यो मोमोलाई म खाँदैछु। मैले मोमोमा तेल घिउ केही पनि हालेको थिइनँ र बोसो पनि कम्ती राखेको थिएँ, त्यही पनि यसमा अलिअलि चिल्लो आएको छ। यदि यहाँलाई जुसी मोमो मनपर्छ भने यहाँले किमामा तेल अथवा घिउलाई राखेर पनि यहाँले बनाउन सक्नुहुन्छ। यहाँलाई आफ्नो इच्छाअनुसार प्रयोग गर्नुहोला। यहाँको फुर्सदको समयमा आफ्नो परिवारसँग बसेर यसरी नै मोमो खाएर इन्जोय गर्नुहोला। आजको भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। मन परेमा सेयर पनि गरिदिनुहोला र आउँदा दिनमा यहाँको इच्छा अनुसारको भिडियोहरू लिएर आउने नै छु। हस्, धन्यवाद।